हेलो साथीहरू, आज चाहिँ म खाना गइरहेको छु। यहाँनिर साइडमा चिकन र आलु, यहाँनिर पर्क चिल्ली, मुलाको अचार, प्याज र निम्बु, अन्त मुसुरी दाल। ल, अब चाहिँ खाना म गइरहेको छु, मेरो लन्च। नमस्ते। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले चिकन करी विथ आलु, अन्तखेरि यहाँनिर चाहिँ पर्क चिल्ली छ, फ्राइड पर्क हो, अन्त यहाँनिर चाहिँ अलिकति मुलाको अचार, प्याज अन्त निम्बु। आज चाहिँ मलाई पुरा भोक लागिरहेको छ है, अन्तखेरि अब चाहिँ म खाना गइरहेको छु। यहाँ छ दाल, मुसुरी दाल। अब चाहिँ म स्टार्ट गर्छु। प्लेनहरू पनि अहिले नै आउनुपर्छ। जब भिडियो बनाउनु बस्छु, प्लेन आउँछ, हेलिकप्टर आउँछ, गाडी आउँछ, के गर्नु। लिएँ मैले फर्स्ट बाइट। डल्ले अचार माले हो। अस्तिमा चाहिँ यहाँ यसरी निम्बु यसरी चुहाउनु पर्छ हो, भात खानुपर्छ, एक गाँस त्यसमा खानुपर्छ। चिकन चाहिँ मैले एक पिस मात्रै लिएर आएको छु, हस्बेन्ड र नानीले खान्छ नि त कि, म त मन पर्दैन बेसी चिकन। ठुलो पिस डल्ले अचार हो। पिरो
दाल चाहिँ म भातसँग हालेर खानु मन पर्दैन, त्यसरी सुरुप सुरुप खानु। फल मासु पनि छ यहाँनिर, सुँगुरको मासु चाहिँ लोभले यति लिएर आउँछ कि, तर तिन चार पिस खाँदै न्याक्कै हुन्छ। एउटा मजा चाहिँ खानु सकिनँ, दुइटा सकिनँ, एउटा त खान्छु खान्छु होस् खानु मन लाग्छ, फेरि फेरि चिसो भयो भने मिठो हुँदैन, खाइदिन्छु के छ र जिन्दगी। अमिलो बेस मजा लाउ डम्मै टन्नै भयो म सरी, मेरो भिडियो मन पराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है, अझै यसरी नै मन पराइदिनु होला, मलाई सपोर्ट गरिदिनुहोस् होला, मेरो भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट्स गरिदिनुहोस् होला है। अन्तखेरि मेरो अहिले कति 230 सब्सक्राइबर पुग्यो, तपाईँहरूलाई जो जसलाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, को कोले गरेको छैन उनीहरूलाई म रिक्वेस्ट गर्छु मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनुहोस् होला है। यति भन्दै आजको लागि
Bye.